Forest. मेन हो नि यो चिज अब शून्य र आफ्नो दलको निम्ति यो पहिलो गोलको खोजीमा नै बहिनी नोर्किलालाई यस मञ्चमा आइदिन हुन पनि म अनुरोध गर्दछु। साथसाथै हामीले निम्ताएका अतिथिहरू टुर्नामेन्ट आयोजन भइरहेको छ। पहिला हाम्रो जिल्लाको 11 थानामै लोकल्ली टुर्नामेन्ट हुन्छ, त्यहाँबाट जितेको टिमहरू फेरि डिस्ट्रिक्ट लेभलमा गएर खेल्छ। आज यताबाट जुन चाहिँ फिमेल र मेल टिम जितेको छ तिनीहरू नेक्स्ट स्तर अर्थात् डिस्ट्रिक्ट लेभलमा खेल्छ। यो खेलामा मैले देखेँ कि यो यताको जो युथ केटाहरू र केटीहरू एकदम उत्साहित हुनुहुन्थ्यो र तिनीहरू राम्रो प्रकार खेल हामीलाई देखाइदियो। यस्तो प्रकार खेलमा जो युथहरू तिनीहरूको एउटा मेन्टल डाइभर्सन हुन्छ, मोबाइल फोन एट्र्याक्सन, त्यसपछि तपाईँको ड्रग्स एडिक्सन, यताबाट डाइभर्सन भएर तिनीहरू एउटा समाजको मूल चोट पाउँछ र समाजको विकासमा सहयोगिता गर्छ, सहयोगिता गर्छ। र यो पनि हुन्छ कि भविष्यमा यहाँबाट कोही पनि राम्रो खेलवार निस्केर तिनीहरू अरू ठुलो जग्गामा चान्स पाउँछ, यो आशा गर्दैछु। यो पुलिसले गरेको छ, मैले पहिल्यै भने दार्जिलिङ डिस्ट्रिक्टले यो टुर्नामेन्ट आयोजना गरेको छ पुलिसले। त्यसको फर्स्ट स्तर हाम्रो थाना लेभलमा, यहाँबाट जितेको टिमहरू फेरि जिल्ला लेभलमा गएर खेल्छ। डर त्रासको एउटा कुरा हो भने यति नै, र अन्य हाम्रो नागरिकको लागि चाहिँ उहाँहरू चाहिँ एउटा सुरक्षा कवच हो भन्ने एउटा यो एउटा मेसेजको लागि चाहिँ, र हामी सुरक्षित छौँ यहाँहरूको एउटा ल एन्ड अर्डरमा, हामी सबैले एउटा नागरिकले ल एन्ड अर्डरले जहिले पनि हामीले हातमा लिनु हुँदैन, यसलाई पालन गर्नुपर्छ भन्ने एउटा यो सुझावको साथमा, यो एउटा सन्देशको साथमा जुन प्रकारको एउटा फुटबल आयोजना भयो यो एकदम राम्रो आयोजना भयो। र आउँदो दिनहरूमा र यो फुटबल यहाँबाट जति पनि हाम्रो रिम्बिक नजमा क्षेत्रबाट थाना अन्तर्गत जति पनि प्रतिभाहरू छ यहाँहरूले अब डिस्ट्रिक्ट लेभलमा पनि उनीहरूले एउटा प्रतिभा आफ्नोलाई दर्शाउने एउटा मौका यहाँहरूले दिनेछ, यो प्लेटफर्मले दिनेछ। र हाम्रो रिम्बिक नजमबाट जाने जो जो पनि खेलाडीहरू छ डिस्ट्रिक्ट लेभलमा यहाँलाई पनि अगुवाई बधाईको साथमा मेरो सानो सम्बोधन यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद। आजको विनर्स दल, विनर्स टिम, यस साथीलाई प्रदान गर्दै गर्दछु। साथसाथै उहाँलाई यो सानो नगर साथी पनि हो, विनर्स दललाई यो उपकरण भइरहेको छ।
र यस पश्चात